यसलाई चाहिँ अब अलिकति हामी सुरक्षित स्थानमा जानुपर्ने होइन, तट्याङ पर्न थालेपछि, गडाङगुडुङ भएपछि, पक्की घरहरू, बस, भ्यान आदिमा चाहिँ अब सुरक्षित रहनुपर्ने र बाहिर ओपन स्पेसहरू सकेसम्म त्यस्तोमा नबस्ने, बरु अलिकति टाढा बस्ने होइन, नजिकै बस्ती छैन, घर छैन, अथवा हामी घर बाहिर छौँ भने चाहिँ त्यस्तो बेला कसरी यसबाट सुरक्षित हुने? अब अलिकति टाढा छौँ सकेसम्म खुल्ला चौरमा बस्नु परेको अवस्थामा चाहिँ टुक्रुक्क बसेर होइन, टाउकोलाई दुई घुँडाको बिचमा राखी कान थुनेर बस्ने, अग्लो रुखहरूको मुनि चाहिँ सकेसम्म त्यस्तोमा टा हुन्छ नि जुन टावरहरू हुन्छ त्यस्तोहरूमा चाहिँ सकेसम्म चाहिँ नबस्नु, किनभने त्यसले चाहिँ छिटो चाहिँ त्यहाँ पर्ने सम्भावना, चट्याङहरू पर्ने चाहिँ सम्भावना रहन्छ। घरभित्र पनि हामी पूर्ण सुरक्षित हुन्छौँ अथवा घरभित्र पनि हामीले चट्याङ पर्दाखेरि, पानी पर्दाखेरि चाहिँ गर्न नहुने कुराहरू केही छन्? जस्तै अब विशेष गरी अब धाराहरू खोल्ने नहुने होइन, अब भाँडा नै माझ्नेहरू हुन्छ होइन, त्यो चिजमा चाहिँ अब धाराहरू सकेसम्म नखोल्ने, अनि त्यसपछि अब जुन कनेक्सन हुन्छ विद्युतीय कनेक्सनहरू तारहरू सकेसम्म अब प्लग निकाल्ने, अब त्यो त प्रायः जसो हामीहरू गर्ने पनि रहेको हुन्छौँ होइन, अब यो टिभीको प्लगहरू, टेलिफोनहरू र अरू केही इलेक्ट्रिकल केही छ भने, विद्युतीय केही छ भने अब त्यो निकाल्दाखेरि चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ, सकेसम्म चाहिँ अब नराख्ने त्यो कनेक्सनमा। टेलिफोन सेटहरूमा पनि अब प्रायः जसो चाहिँ अब यो चट्याङ परेपछि हामीहरूले धेरै डेड भएको देखेछौँ, सकेसम्म चाहिँ युज नगरौँ।